गौतम बुद्धलाई मान्छु भनेर अपराध गर्ने व्यक्ति गलत हो नि त, गौतम बुद्ध गलत होइन नि त. गौतम बुद्धलाई मान्छु भनेपछि त उनले देखाएको बाटोमा हिँड्ने सामर्थ्य बोक्नु पऱ्यो. र एकदमै तपाईँको चाहिँ के गरे त भन्दाखेरि साधु सन्तकै जस्तो जीवनमा उनी गए. होइन बुद्धलाई हेर्दाखेरि के देखिन्छ त भन्दा बुद्धले गौतम बुद्धको चाहिँ व्यक्तित्वसँग रामबहादुर बमजनको व्यक्तित्व यहाँनिर चाहिँ फरक खान्छ. यो विषयलाई रामबहादुर बमजन पक्राउको विषयलाई नै धार्मिक र जातीय रूपले समाजमा स्थापित गराउने प्रयास भइरहेछ. यदि त्यो प्रयास सफल भयो भने त्यसले त भयङ्कर ठुलो दुर्घटना निम्त्याउनेवाला छ भविष्यमा. मैले रामबहादुर बमजन ठिक छन् भनेर अभिव्यक्ति दिएँ भने पनि एउटा कित्ताले मलाई गाली नै गर्छ, त फटा होस् समाजमा. त अहिले दुई कित्ता छैन, त फटा होस् तैँले चाहिँ बुद्ध धर्मलाई सिद्ध्याउनलाई रामबहादुर बमजन खडा गरिस् भनेर मैतिर आरोप आइलाग्छ. मैले रामबहादुर बमजन गलत छन् भनिदिने बित्तिकै फेरि मेरो धर्म र मेरो थर देखाएर जातीय घृणाको राजनीति गरिराखेकाहरूले के भनिदिन्छन् त भन्दाखेरि देख्यौ हामीले त भनेका थियौँ नि यो बाहुनहरूको षड्यन्त्र हो, यो हिन्दूहरूको षड्यन्त्र हो, त्यो अभिषेक जोशीको बोली सुन्यौँ नि, रामबहादुर बमजन दोषी हो भन्दैछ त्यसले, किनभने षड्यन्त्रै यिनीहरूले गरे भनेर फेरि अर्को कित्ताले पनि मलाई आरोप नै लगाउने अवस्था छ. रामबहादुर बमजनलाई यिनले मलाई बलात्कार गर्न खोजे भनेर आरोप लगाएकी थिइन्, उनकै पिताले फेरि के भन्दैछन् सामाजिक सञ्जालमा मैले भिडियो हेरेँ कि रामबहादुर बमजन गलत होइन कि मेरै छोरी गलत हो, ऊ आफैले रामबहादुर बमजनसँग शारीरिक सम्बन्ध राख्न खोजेकी थिए, उनले नमानेपछि ऊ चाहिँ बाहिर निस्केर चरित्र हत्या गरी भनेर उहाँले स्वयं त्यो कुरा भनिराखेको अवस्थामा अब यसलाई अब केटीकै बुवाले त्यो अभिव्यक्ति दिइसकेपछि तपाईँ हामीले कसरी स्वीकार्ने त. र जो साधु सन्त सन्यासी बन्न चाहन्छन् तिनीहरूले यो कुरा चाहिँ बुझ्नुपर्छ. घर गृहस्थी होइन, एयर कन्डिसनर रुम, महँगा गाडी, अग्लो बिल्डिङ मेरा लागि होइन भन्ने कुरा चाहिँ त्यो व्यक्तिले बुझ्नुपर्छ जो आफूलाई म साधु हुँ, म सन्त हुँ, म सन्यासी हुँ, म तपस्वी हुँ भन्छ. गौतम बुद्धलाई तपाईँ हेर्नुहुन्छ भने गौतम बुद्ध जब गौतम बुद्ध बनिसक्नु भएको थियो नि, सिद्धार्थ गौतम जब गौतम बुद्ध बन्नुभयो नि, उहाँले सारा चाहिँ नि जीवन उहाँ चाहिँ नि अरण्य जीवन नै चाहिँ नि वनवासकै जीवनमा हुनुहुन्छ. उहाँ कुनै राजाको महलमा गएर चाहिँ नि वर्षौँ बस्नु भएको पनि छैन, कुनै राजासँग उहाँले कुनै प्रकारको सुख सुविधा पनि लिनुभएको छैन. अर्को कुरा पनि बुद्ध धर्मगुरुहरूले नै के भनिराख्नु भएको छ त भन्दा रामबहादुर बमजनले जुन प्रकारको धर्म मैत्रेय धर्म भनेर जुन धर्म लिएर आउनुभयो त्यो चाहिँ परम्परागत बुद्धिस्ट आस्थाभन्दा अलिक विपरीत छ, अलिक भिन्न छ भनेर भनिराख्नु भएको छ. मैत्रेय धर्म भनेर आए र उनले आफ्नो प्रचार गरे, आफ्नो अनुयायीहरू पनि बनाए होइन. र दोस्रो कुरा के भन्दा अपराधी हुन् कि निर्दोष हुन् भन्ने कुरा प्रहरीले अनि सिआइबीले अनि अदालतले निर्णय गर्छ. रामबहादुर बमजन विशेष गरी तामाङहरूमा, तामाङ बस्तीमा सक्रिय हुनुहुन्थ्यो, तामाङ समुदायको बिचमा उहाँले शिक्षा प्रचार गरिराख्नु भएको थियो. क्रिस्चियनमा गइसकेका तामाङहरू पनि फेरि फर्किए र उनका अनुयायी बने भन्ने कुरा आइरहेको छ. अब यसमा षड्यन्त्र नभएको होला भन्न चाहिँ सकिँदैन. रामबहादुर बमजनको केसलाई चाहिँ गिजोलेर जातीय र चाहिँ धार्मिक द्वन्द्वको चाहिँ बिउ रोप्ने प्रयास हुनसक्छ. त्यस कारणले यो विषयमा चाहिँ हामी सबै सचेत बनौँ, हामी सबै संवेदनशील बनौँ. रामबहादुर बमजनलाई प्रहरीले समात्ने बित्तिकै नेपालमा जातीय घृणाको राजनीति गरिराखेका मान्छेहरूले चाहिँ बाहुन क्षेत्रीतिर र हिन्दू धर्मतिर बन्दुक सोझ्याए र यो बाहुनहरूको षड्यन्त्र हो, यो बाहुनवादी सत्ताले यस्तो गरेको हो, रामबहादुर बमजन त्यही तामाङको छोरो भएको हुनाले यो चाहिँ हिन्दू धर्मकामा जो चाहिँ क्रिस्चियनको बारेमा गलत सुन्नै चाहँदैनन् तर दिनरात बाहुनहरूलाई र हिन्दू धर्मलाई खेदो खन्छन् नि, तिनै पात्रहरू हुन् यिनीहरू राजनीतिमा संलग्न छन्. फेरि रामबहादुर बमजन पक्राउ पर्नुमा चाहिँ बाहुनवादी सत्ता दोषी हो, हिन्दू धर्म दोषी हो भनेर हामीतिर बन्दुक सोच्याइदिने भनेपछि त्यसको अर्थ के लाग्यो त भन्दा आदिवासी जनजाति तामाङहरू र चाहिँ नि बाहुन छेत्रीको बिचमा द्वन्द्व सिर्जना होस् भने हामी वस्त्र हेरेर चरित्र निर्धारण गर्छौँ, त्यो गलती हो भन्छु म. रामबहादुर बमजनको मात्रै कुरा होइन, उनी दोषी पनि प्रमाणित भइसकेका छैनन्, निर्दोषी पनि प्रमाणित भइसकेका छैनन्, कानुनले उनलाई शङ्काको घेरामा राखेर अनुसन्धानको लागि समातेको अवस्था छ. वस्त्रधारी भन्ने बित्तिकै चाहिँ नि साधु सन्त सन्यासी नै हो भन्न पनि मिल्दैन. अर्को कुरा चाहिँ अघि तपाईँले भनेकै जस्तै त्यो मान्छेको सामाजिक प्रभावलाई न्यूनीकरण गर्नलाई, उसको चरित्र हत्या गरिदिनलाई कानुनको दुरुपयोग पनि भइरहेको हुनसक्छ, चाहिँ नक्कली पीडितहरू खडा गरिदिएको पनि हुनसक्छ. बुद्धको अनुयायी हो अथवा बुद्ध धर्मावलम्बी हो भन्दैमा त्यो मान्छे पनि बुद्धकै चरित्रको छ, त्यो
त्यो मान्छे पनि बुद्धकै शिक्षामा भिजिसकेको छ, त्यो पनि ठ्याक्कै गौतम बुद्धै भइहाल्यो भन्ने कुरा चाहिँ हुँदैन क्या। होइन, द्वन्द्व सिर्जना गरिदिने, घृणाका अभिव्यक्तिहरू दिइदिने, समाजमा द्वन्द्व फैलाउन लागि पर्ने अपराध कर्म गर्नेहरू पनि हुन्छन्, हजारौँ हजार बोधिसत्वहरू आउँछन् भन्छ के। अनि तिनीहरू मध्येको एउटा विशेष अवतार हुन्छ, जस्तो दीपङ्कर बुद्ध होइन, गौतम बुद्ध, अब आउने मैत्रेय बुद्ध, यिनीहरू त विशेष विशेष अवतारहरू हुन्। तर यसको बिचमा अरू बुद्धहरू आउँदै आउँदैनन् भन्ने कुरा पनि हुन, आइरहेका हुन्छ बुद्धहरू, आइराख्छन्, शिक्षा प्रताप दिइराख्छन्, गइराख्छन् भन्ने कुरा बुद्ध शास्त्रले नै भन्छ। रामबहादुर बमजन त तपस्यामा लिन थिए नि त, उनी तपस्यामा लिन भएको बेलामा समाजले उनको तपस्यामा चाहिँ नि बाधा विघ्न व्यवधान खडा गरेकै हो, यो कुरा स्वीकार्नुपर्छ समाजले। किनभने एउटा व्यक्ति तपस्यामा लिन भइरहेको बेलामा उनको नजिकमा गएर कसैले क्यामेरा सोझ्याउने गरे, कसैले भिडियो खिच्न थाले, कसैले फोटो खिच्न थाले, कसैले चाहिँ गएर ढोक्न थाले, कसैले दियो बाल्न थाले, कसैले धुप बाल्न थाले, कोही गएर चाहिँ साष्टाङ्ग दण्डवत गर्न थाले, अनि मानवीय चहल पहलले उनको तपस्यामा बाधा व्यवधान खडा भएपछि उनले त्यो ठाउँ छोडेर फेरि अन्तै गए। बुद्ध भनेको पूर्णिमाको जुन हो, अथवा यो चाहिँ अहिले जुन सूर्य उदाएको सूर्य हो बुद्ध भनेको, अब त्यसको उज्यालोमा कसैले केही नराम्रो काम गर्यो भन्दैमा हामी सूर्यलाई त दोष दिँदैनौँ नि त, अथवा भनौँ कसैले केही फटा काम गर्यो भने हामी पूर्णिमाको चन्द्रमालाई त दोष दिँदैनौँ नि, त्यसैलाई दोष दिन्छौँ नि त भने जस्तै, त्यसले त बुद्धलाई केही बुद्धमा कुनै प्रभाव पर्दैन क्या। जस्तो त्यो प्रहरीले जुन रूपमा घरबाट पैसा बरामद गर्यो, गाडी पनि तानिएको छ, बाइकहरू पनि तानिएको छ, एउटा तपस्वी ध्यान गर्ने मान्छे त्यसरी सुख सायलको जुन जीवन बिताइराख्नु भएको थियो नि, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? अब मैले बुद्धसँग जोड्छु या यो प्रसङ्गमा चाहिँ मैले बुद्धसँग जोडेरै रामबहादुर बमजनको तुलना गरेको छु। गौतम बुद्ध चाहिँ राजाको छोरा, सबै प्रकारको सुख सहेल अयस थियो, तर उनले के गरे भन्दा आफ्नो राज रामबहादुर बमजनलाई कानुनी फन्दामा फसाउने, त्यसपछि जातीय घृणाको राजनीति गरिराखेका राजनीतिक दलका दुई चारजना नेताहरूले बाहुनलाई र हिन्दू धर्मलाई आरोप लाउने, त्यसले के गर्छ त भन्दा आदिवासी जनजातिको र चाहिँ नि बाहुन छेत्रीको बिचमा अथवा बुद्धिस्ट र हिन्दूको बिचमा एउटा उनलाई चाहिँ नि नजिकबाट निहालेर अनुसन्धान गरेर उनको बारेमा भिडियो खिचेर चाहिँ अनेक अनेक प्रकारले चाहिँ नि जसले चाहिँ नि गतिविधिहरू गरे तिनीहरूले नै यो चाहिँ लिटिल बुद्ध हो भनेर उपनाम दिए, त्यही उपनामले उनी चर्चित भए। तर उनलाई उपनाम लिटिल बुद्ध दिइयो भन्दैमा गौतम बुद्ध जुन रामबहादुर बमजन जतिको प्रभाव स्थापित भइसकेको तपस्वी अथवा साधु अथवा धर्मगुरुको घरमा करोड रुपियाँ भेटिनु ठुलो कुरो हो जस्तो मलाई लाग्दैन है, किनभने भक्तजनहरूले त्यो दिइराखेकै हुन्छन्, त्यो स्वाभाविक कुरा। रामबहादुर बमजन मात्रै होइन, अन्य धर्मगुरुहरू कहाँ पनि जानुहोस्, तपाईँ मस्जिदमा जानुहोस्, तपाईँ चर्चमा जानुहोस्, तपाईँ मन्दिरमा जानुहोस् अथवा तपाईँ गुम्बामा जानुहोस्, दुई चार करोड पाँच करोड भनेको ठुलो कुरा होइन, किनभने हजारौँ भक्तजन हुन्छन्, दिइराखेका हुन्छन्। यति बेला हामीसँग धार्मिक अभियन्ता अभिषेक जोशी हुनुहुन्छ, सर स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर, अहिलेको अब चलेकै विषय लिटिल बुद्ध नामले चर्चित भएका विश्वमा रामबहादुर बमजनको केस चलिरहेछ, विभिन्न किसिमका प्रतिक्रियाहरू आइरहेछन्, तपाईँको चाहिँ यो केसमा यो प्रकरणमा तपाईँको के छ अभिव्यक्ति त्यहाँबाट सुरु गर्नु? मैले सुरुकै दिनदेखि एउटै कुरो दोहोऱ्याइरहेछु, तपाईँलाई पनि मैले त्यही भन्छु। पहिलो कुरा, रामबहादुर बमजनको विषयमा निर्णय गर्नलाई अथवा अभिव्यक्ति दिनलाई म उपयुक्त पात्र होइन, त्यस कारणले गर्दा मैले पनि यहाँ धर्मको कुरा आउँदाखेरि तपाईँ पनि एउटा धार्मिक अभियन्ता भएको नाताले हामी तपाईँ समक्ष आयौँ। धर्मको कुरा म जस्तो म मेरो विशेष रुचि भनेको हिन्दू धर्ममा हो होइन, म त्यसको अध्ययन गरेर हो, अनि बौद्ध शास्त्रहरूको पनि मैले अध्ययन गरिरहेको छु। पछिल्लो चोटि यो घटना उजागर भइसके पछाडि धेरैजसो धर्म बुद्ध धर्मकै धर्मगुरुहरूको पनि अभिव्यक्ति सार्वजनिक भइसकेका छ, उहाँहरूले नै दुईवटा कुरा भनिराख्नु भएको छ। एउटा कुरा के भनिराख्नु भएको छ भने यदि रामबहादुर बमजन अपराधी नै हुन् भने कानुनले सजाय दिन्छ, अदालतको निर्णयसम्म हामी पर्खेर बसौँ, धैर्य गरौँ भनेर उहाँहरूले नै भनिराख्नु भएको छ। त्यो जायज कुरा पनि हो है, हामी नै किन न्यायाधीश बन्न पऱ्यो र देशमा प्रहरी छ, प्रशासन छ, अनुसन्धान छ, अदालत छ, उनीहरूले फैसला गर्छन्, एउटा कुरा। अर्को कुरा पनि बुद्ध धर्मगुरुहरूले नै के भनिराख्नु भएको छ त भन्दा रामबहादुर बमजनले जुन प्रकारको धर्म मैत्रेय धर्म भनेर जुन धर्म लिएर आउनुभयो त्यो चाहिँ परम्परागत बुद्धिस्ट आस्थाभन्दा अलिक विपरीत छ, अलिक भिन्न छ भनेर भनिराख्नु भएको छ। त्यसो हुँदाखेरि रामबहादुर बमजनलाई अब हामीले बुद्ध धर्मभित्रको लिटिल बुद्ध माने पनि
जो परम्परागत बुद्धिस्ट जस्तो थेरावाद छ होइन महायान छ वज्रयान छ त्यहाँका गुरुहरूले चाहिँ उनलाई मानेका छैनन्। उनी चाहिँ उनले फरक तरिकाले ल्याउन खोजेका हुन्, उनीले फरक नै प्रचार र अभ्यास गर्न खोजेका हुन् भनेर भनिराख्नु भएको छ। त बुद्ध गुरुहरूकै सार भनाइलाई मैले सारमा टिप्दाखेरि चाहिँ म पनि त्यही भन्छु, उनी मैत्रेय धर्म भनेर आए र उनले आफ्नो प्रचार गरे, आफ्नो अनुयायीहरू पनि बनाए होइन। र दोस्रो कुरा के भन्दा अपराधी हुन् कि निर्दोष हुन् भन्ने कुरा प्रहरीले अनि सिआइबीले अनि अदालतले निर्णय गर्छ। जस्तो अब क्रिस्चियनहरूको यहाँ चलखेल छ भन्ने सुन्नमा आएको छ, सामाजिक सञ्जालमा यो किसिमको पनि चर्चा भइरहेछ। अब क्रिस्चियनहरूले लिटिल बुद्धलाई असफल पार्यो भने क्रिस्चियन हुनबाट रोकिएका जुन थिए नि हो तिनीहरू चाहिँ फेरि क्रिस्चियनलाई असफल पार्नका लागि निरन्तर लागिरहेछन् भन्ने छ। त्यो पनि छ, त्यो पनि छ। मलाई धेरैजनाले यो कुरा भन्नुभयो, हजुरले भनेकै कुरा भन्नुभयो। उहाँहरूले मलाई के जानकारी गराउनु भएको छ भनेपछि, रामबहादुर बमजन विशेष गरी तामाङहरूमा, तामाङ बस्तीमा सक्रिय हुनुहुन्थ्यो, तामाङ समुदायको बिचमा उहाँले शिक्षा प्रचार गरिराख्नु भएको थियो। त्यस्तो हुँदाखेरि क्रिस्चियनमा गइसकेका तामाङहरू पनि फेरि फर्किए र उनका अनुयायी बने भन्ने कुरा आइराखेको छ। अब यसमा षड्यन्त्र नभएको होला भन्न चाहिँ सकिँदैन। किन पनि सकिँदैन भने रामबहादुर बमजनलाई प्रहरीले समात्ने बित्तिकै नेपालमा जातीय घृणाको राजनीति गरिरहेका मान्छेहरूले चाहिँ बाहुन क्षेत्रीतिर र हिन्दू धर्मतिर बन्दुक सोझ्याए र यो बाहुनहरूको षड्यन्त्र हो, यो बाहुनवादी सत्ताले यस्तो गरेको हो, रामबहादुर बमजन चाहिँ तामाङको छोरो भएको हुनाले यो चाहिँ हिन्दू धर्मका मा अनुयायी धर्म हिन्दू धर्मवालाहरूले देखिन सकेका हुन् भनेर प्रचार गरिदिन थाले। अब यो प्रचार गर्ने क्या रामबहादुर बमजनलाई फसाउने चाहिँ हिन्दूहरू हुन्, बाहुनवादी सत्ता हो भनेर प्रचार गर्नेहरू को हुन् त भन्नुहुन्छ भने, जसले क्रिस्चियनसँग नजिक भएर काम गरिराखेका छन्, जो चाहिँ क्रिस्चियनको बारेमा गलत सुन्नै चाहँदैनन् तर दिनरात बाहुनहरूलाई र हिन्दू धर्मलाई खेदो खन्छन् नि, तिनै पात्रहरू हुन् यिनीहरू। यिनीहरू राजनीतिमा संलग्न छन्। फेरि एकजना त जनता समाजवादी पार्टीको केन्द्रीय सदस्य पनि छ, अर्को त यो एमएनओ भन्ने भइहाल्यो होइन। मुख्य गरी यो दुईवटाले नै यस प्रकारको प्रचार गर्दैछन्। अब रामबहादुर बमजन पक्राउ पर्ने होइन, त्यस पछाडि चाहिँ यिनी राजनीति चाहिँ नि हिन्दू धर्म विरुद्ध र बाहुन क्षेत्र विरुद्ध विषबमन गर्दै हिँडेकाहरूले चाहिँ नि रामबहादुर बमजन पक्राउ पर्नुमा चाहिँ बाहुनवादी सत्ता दोषी हो, हिन्दू धर्म दोषी भनेर हामीतिर बन्दुक सोच्याइदिने भनेपछि त्यसको अर्थ के लाग्यो त भन्दा, आदिवासी जनजाति तामाङहरू र चाहिँ नि बाहुन क्षेत्रीको बिचमा द्वन्द्व सिर्जना होस्, हिन्दू र बुद्धिस्टको बिचमा घृणाको चाहिँ नि अवस्था उत्पन्न होस् भन्ने यिनीहरूले चाहेको देखिन्छ। त्यसो हुँदाखेरि षड्यन्त्र नभएको होला भन्न सकिँदैन। जस्तो जुन आरोप लागिरहेछ उहाँमाथि, तिन चारजना गाय पारिरहेको, त्यसो बलात्कार भन्ने छ, एउटा तपस्वीले त्यस्तोसम्म गर्न सक्छ त सर? अब तपस्वी यस्तो हुन्छ, हेर्नुहोस् है, अब हामीले के गर्छौँ भने हामी वस्त्र हेरेर चरित्र निर्धारण गर्छौँ, त्यो गलती हो भन्छु म। रामबहादुर बमजनको मात्रै कुरा होइन, उनी दोषी पनि प्रमाणित भइसकेका छैनन्, निर्दोषी पनि प्रमाणित भइसकेका छैनन्। कानुनले उनलाई शङ्काको घेरामा राखेर अनुसन्धानको लागि समातेको अवस्था छ। तर जस्तो इन्डियामा तपाईँ हेर्नुहुन्छ भने इन्डियामा ठुला ठुला हिन्दू धर्मगुरु नै पक्राउ परे होइन, आरोप पनि प्रमाणित भयो। नेपालमै पनि केही समय अगाडि अब अराजक अभिव्यक्ति दिएको भनेर हिन्दूहरूका धर्मगुरु श्रीनिवासलाई पक्राउ गर्यो, एक हप्ता उनले प्रहरीले समातेर राख्यो, टेकुमै राख्यो, एक हप्ता अनुसन्धानको लागि राख्यो, अन्तिममा चाहिँ अब त्यो प्रकारको सजाय पुरा भएपछि छोड्यो। योभन्दा अगाडि पनि समातेको, योभन्दा अगाडि पनि अरू गुरुहरूलाई पनि यस्तो प्रकारको आरोपहरू लागिराखेको हो होइन। त एउटा कुरा के हुन्छ भने, अब वस्त्रधारी भन्ने बित्तिकै चाहिँ नि साधु सन्त सन्यासी नै हो भन्न पनि मिल्दैन। अर्को कुरा चाहिँ अघि तपाईँले भनेकै जस्तै, त्यो मान्छेको सामाजिक प्रभावलाई न्यूनीकरण गर्नलाई, उसको चरित्र हत्या गरिदिनलाई कानुनको दुरुपयोग पनि भइरहेको हुनसक्छ, चाहिँ नक्कली पीडितहरू खडा गरिदिएको पनि हुनसक्छ। यो ठ्याक्कै यही हो भनेर त भनिहाल्न पनि गाह्रो छ। तर मुख्य कुरा के हो भन्दाखेरि, एउटा कुरा तपाईँ हामी के बुझिराख्नुपर्छ भने, बुद्धको अनुयायी हो अथवा बुद्ध धर्मावलम्बी हो भन्दैमा त्यो मान्छे पनि बुद्धकै चरित्रको छ, त्यो मान्छे पनि बुद्धकै शिक्षामा भिजिसकेको छ, त्यो पनि ठ्याक्कै गौतम बुद्धै भइहाल्यो भन्ने कुरा चाहिँ हुँदैन क्या। कतिपय मान्छे कस्ता हुन्छन् भने, भगवान् बुद्धलाई अगाडि राखेर पर्दा पछाडि चाहिँ नि फटा काम गर्ने होइन, द्वन्द्व सिर्जना गरिदिने, घृणाका अभिव्यक्तिहरू दिइदिने, समाजमा द्वन्द्व फैलाउन लागि पर्ने, अपराध कर्म गर्नेहरू पनि हुन्छन्, त्यो हुन्छन्, त्यो स्वाभाविक कुरा हो। त्यसकारण वस्त्रलाई हेरेर
निधारमा चाहिँ नि चन्दन लगाएको छ भनेर भस्म दलेको छ भनेर त्यसलाई हेरेर हामीले यो साधु सन्त सन्यासी नै हो भनेर निर्णय गरिहाल्नु पत्याइहाल्नु पनि हुँदैन भन्छ। अब विश्वमा गौतम बुद्धको छुट्टै पहिचान छ होइन, विश्वले एउटा फरक नजरले हेर्छ क्या। अब लिटिल बुद्ध भनेर यसरी चर्चित भएको व्यक्तिले अब यस्तो केसहरू आउँदाखेरि बुद्धको जुन थियो नि एउटा छवि त्यो नै धमिलो भयो भन्ने होइन, त्यो हुँदैन, त्यो हुँदैन। किनभने बुद्ध भनेको बुद्ध नै हो, बुद्ध। अब बुद्धको विषयमा कुरा गर्ने हो भने धेरै बुद्धहरू आउँछन् जान्छन् क्या, बुद्ध शास्त्रले नै भन्छ हेर्नुहोस् है, हजारौँ हजार बुद्धहरू आउँछन् भन्छ, हजारौँ हजार बोधिसत्वहरू आउँछन् भन्छ क्या। अनि तिनीहरूमध्येको एउटा विशेष अवतार हुन्छ, जस्तो दीपङ्कर बुद्ध होइन, गौतम बुद्ध, अब आउने मैत्रेय बुद्ध, यिनीहरू त विशेष विशेष अवतारहरू हुन्। तर यसको बिचमा अरू बुद्धहरू आउँदै आउँदैनन् भन्ने कुरा पनि हुन, आइरहेका हुन्छ बुद्धहरू, आइराख्छन्, शिक्षा प्रताप दिइराख्छन्, गइराख्छन् भन्ने कुरा बुद्ध शास्त्रले नै भन्छ। अब पहिलो कुरा त के हो भन्दा रामबहादुर बमजनलाई लिटिल बुद्ध भनेर बाहिर समाजले उपनाम दिएको, यो विदेशीहरूले विदेशीहरूले दिएका। एउटा गल्ती कहाँ भयो भन्छु भन्दाखेरि, जस्तो रामबहादुर बमजन त तपस्यामा लिन थिए नि त, उनी तपस्यामा लिन भएको बेलामा समाजले उनको तपस्यामा चाहिँ नि बाधा विघ्न व्यवधान खडा गरेकै हो, यो कुरा स्वीकार्नुपर्छ समाजले। किनभने एउटा व्यक्ति तपस्यामा लिन भइरहेको बेलामा उनको नजिकमा गएर कसैले क्यामेरा सोझ्याउने गरे, कसैले भिडियो खिच्न थाले, कसैले फोटो खिच्न थाले, कसैले चाहिँ गएर ढोक्न थाले, कसैले दियो बाल्न थाले, कसैले धुप बाल्न थाले, कोही गएर चाहिँ साष्टाङ्ग दण्डवत गर्न थाले, अनि मानवीय चहल पहलले उनको तपस्यामा बाधा व्यवधान खडा भएपछि उनले त्यो ठाउँ छोडेर फेरि अन्तै गए, फेरि अन्तै गएपछि फेरि उनलाई चाहिँ नि मान्छेहरूले त्यसरी नै डिस्टर्ब गरे, गर्दाखेरि लिटिल बुद्ध चाहिँ विदेशीले राखेको पर्नु, म त्यसमै जान्ला छु होइन, गर्दाखेरि के भयो त भन्दाखेरि, अब एउटा समाजले त उनलाई साँच्चीकै चाहिँ नि बुद्धै मानेका पनि हुन् होइन। मैले एकजना आङफुरी शेर्पा चाहिँ नि हुनुहुन्छ, उहाँको मैले हेरिरहेको थिएँ, उनी उहाँ भिक्षु हुनुहुन्छ, मैले उहाँको हेरिरहेको थिएँ, उहाँ पनि केही वर्ष रामबहादुर बमजनसँग निकट भएर बस्नुभएछ, किनभने त्यो साधना, त्यो तपस्या, त्यो शक्ति देखेपछि यो बुद्धकै अवतार भएको हो कि भन्ने उहाँहरूलाई पनि परेको रहेछ। अब मैले जुन भन्न खोजेको कुरो के भन्दा, रामबहादुर बमजनले आफ्नै मुखले म लिटिल बुद्ध हुँ त भने होइनन् होइन, उनको उनलाई चाहिँ नि नजिकबाट निहालेर अनुसन्धान गरेर उनको बारेमा भिडियो खिचेर चाहिँ नि अनेक अनेक प्रकारले चाहिँ नि जसले चाहिँ नि गतिविधिहरू गरे तिनीहरूले नै यो चाहिँ लिटिल बुद्ध हो भनेर उपनाम दिए, त्यही उपनामले उनी चर्चित भए। तर उनलाई उपनाम लिटिल बुद्ध दिइयो भन्दैमा गौतम बुद्ध जुन बुद्ध हो त्यो बुद्धको व्यक्तित्व, चरित्र, शिक्षा अथवा उसको चाहिँ नि लोकप्रियतामा ह्रास आउँछ भन्ने कुरा चाहिँ हुँदैन क्या। किनभने मैले अघि पनि भने नि, म भगवान् बुद्धलाई मान्दछु भनेर अपराध गर्ने मान्छे पनि त छ नि, तर त्यसको मतलब चाहिँ गौतम बुद्धको चाहिँ नि गौतम बुद्धको जुन के भन्छन् छवि हो त्यो छवि कमजोर भइहाल्ने त होइन। किनभने गौतम बुद्धलाई मान्छु भनेर अपराध गर्ने व्यक्ति गलत हो नि त, गौतम बुद्ध गलत होइनन् नि त। गौतम बुद्धलाई मान्छु भनेपछि त उनले देखाएको बाटोमा हिँड्ने सामर्थ्य बोक्नु पऱ्यो, उनले जस्तो आचरण गर भनेर भनेका थिए त्यस्तो आचरण गर्न सक्ने हुनु पऱ्यो, जस्तो प्रकारले गौतम बुद्धको बोली व्यवहार थियो त्यस्तै प्रकारको बोली व्यवहार आफूमा ल्याउने त्यो अभ्यास गरे पनि त हुनु पऱ्यो नि। त त्यस कारण मैले भनेको रामबहादुर बमजन कानुनी फन्दामा परिराख्दाखेरि अथवा उनको चरित्र हत्या भइराख्दाखेरि त्यसले गौतम बुद्धलाई बुद्धमाथि नै सङ्कट पैदा हुन्छ अथवा उनीमाथि प्रश्न चिन्ह उठ्छ भन्ने कुरो त हुँदै हुँदैन। बुद्धको जुन आस्था छ हामीमा त्यसको चाहिँ औचित्य अन्त्य हुँदैन हुँदैन। बुद्ध भनेको बुद्धै हो क्या होइन, यो के बुझ्नुहोस् भने बुद्ध भनेको बुद्ध नै हो। बुद्ध भनेको तपाईँ कसरी बुझ्नुहोस् भने बुद्ध भनेको एउटा चाहिँ नि पूर्ण चाहिँ नि चन्द्र के अरे पूर्णिमाको जुन मानौँ होइन, बुद्ध भनेको पूर्णिमाको जुन हो अथवा यो चाहिँ नि अहिले जुन सूर्य उदाएको सूर्य हो बुद्ध भनेको। अब त्यसको उज्यालोमा कसैले केही नराम्रो काम गर्यो भन्दैमा हामी सूर्यलाई त दोष दिँदैनौँ नि त, अथवा भनौँ कसैले केही फटा काम गर्यो भने हामी पूर्णिमाको चन्द्रमालाई त दोष दिँदैनौँ नि, त्यसैलाई दोष दिन्छौँ नि त। भने जस्तै बुद्धले त मानव समाजलाई मानवता सिकाउनु भयो, प्रेम सिकाउनु भयो, करुणा सिकाउनु भयो, मित्रता सिकाएर जानुभयो होइन। उहाँले त के भने भन्दा मैले देखाएको बाटोमा हिँड है तिमीहरू भनेर भन्नुभयो नि त, अनि उहाँको नाम लिने तर उहाँले देखाएको बाटोमा नहिँड्ने त्यो मान्छे पो फटा हो त, त्यसले त बुद्धलाई केही बुद्धमा कुनै प्रभाव पर्दैन क्या। जस्तो त्यो प्रहरीले जुन रूपमा घरबाट पैसा बरामद गर्यो, गाडी पनि तानिएको छ, बाइकहरू पनि तानिएको छ, एउटा तपस्वी ध्यान गर्ने मान्छे त्यसरी सुख सायलको जुन जीवन बिताइराख्नु भएको थियो नि,
त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ? अब मैले बुद्धसँग जोड्छु यहाँ यो प्रसङ्गमा चाहिँ मैले बुद्धसँग जोडेरै रामबहादुर बमजनको तुलना गरेको छु। गौतम बुद्ध चाहिँ राजाको छोरा, सबै प्रकारको सुख सहेल अयस थियो, तर उनले के गरे भन्दा आफ्नो राजपाठ त्यागे, राजा पद राजा हुने व्यक्तिले राजपाठ त्यागे, श्रीमती त्यागे, भर्खर जन्मेको बच्चा त्यागे, त्यो सुख सहेल त्यागे, उनी उनको प्रिय घोडालाई पनि उनले आफूसँगै जङ्गलमा लिएर गएनन्, त्यो घोडालाई पनि उनले घरमा फर्काइदिए। र एकदमै तपाईँको चाहिँ के गरे त भन्दाखेरि साधु सन्तकै जस्तो जीवनमा उनी गए। होइन, बुद्धलाई हेर्दाखेरि के देखिन्छ त भन्दा बुद्धले सबै प्रकारको भौतिक सुख सुविधालाई त्यागेर गएका छन् ज्ञान प्राप्त गर्नको लागि। अब रामबहादुर बमजनको यहीँनिर चाहिँ ठ्याक्कै उल्टो के भयो त भन्नुहुन्छ भने, रामबहादुर बमजन सुरुमा तपस्वीको रूपमा देखा परे, उनले तपस्या पनि गरे, उनले ज्ञान प्राप्त पनि गरे, नगरेका पनि होइनन्, र उनी सिद्ध भइसके भन्ने मान्छेहरू पनि छन्, नभएका पनि होइनन्। होइन, तर उनको चरित्र अहिले कस्तो देखियो त भन्दा, अब श्रीमती पनि छ भन्ने कुरा आयो, बच्चा पनि छ भन्ने कुरा आयो, होइन, अनि एकदमै तपाईँको चाहिँ ऐसारामा बाँचिरहेको भन्ने कुरा आयो, महँगो गाडी भन्ने कुरा आयो, करोडौँको चाहिँ पैसा देखा पऱ्यो भन्ने कुरा आयो। पैसा त खैर भक्तजनले चढाउँछन् ठुलो कुरो भएन उहाँलाई, किनभने देश विदेशबाट मान्छे आउँथ्यो, त्यो ठुलो कुरो होइन। तर गौतम बुद्धको चाहिँ व्यक्तित्वसँग रामबहादुर बमजनको व्यक्तित्व यहाँनिर चाहिँ फरक खान्छ, यहाँ चाहिँ फरक खान्छ क्या। गौतम बुद्धलाई तपाईँ हेर्नुहुन्छ भने, गौतम बुद्ध जब गौतम बुद्ध बनिसक्नु भएको थियो नि, सिद्धार्थ गौतम जब गौतम बुद्ध बन्नुभयो नि, उहाँले सारा चाहिँ नि जीवन, उहाँ चाहिँ नि अरण्य जीवन नै चाहिँ नि वनवासकै जीवनमा हुनुहुन्छ, उहाँ कुनै राजाको महलमा गएर चाहिँ नि वर्षौँ बस्नु भएको पनि छैन, कुनै राजासँग उहाँले कुनै प्रकारको सुख सुविधा पनि लिनुभएको छैन, कसैका घरमा भोजन गर्न जाँदाखेरि एक समयको भोजन मात्र गर्ने, दोस्रो समयको भोजन नगर्ने, त्यो प्रकारले जानुभएको छ। र उहाँले के गर्नुभएको छ भन्दाखेरि, माग्ने होइन, दिन्छन् भने लिने हो भनेर भन्नुभएको छ, र कसैसँग अनिवार्यता त्यहाँनिर चाहिँ लादिएको कुरा हामी पाउँदैनौँ, त्यो फरक पाउँछौँ क्या हामी यहाँनिर। अब किनभने सुख सहेल ऐस भन्ने कुरा चाहिँ साधु सन्त सन्यासीका लागि होइन, र जो साधु सन्त सन्यासी बन्न चाहन्छन् तिनीहरूले यो कुरा चाहिँ बुझ्नुपर्छ। घर गृहस्थी होइन, एयर कन्डिसनर रुम, महँगा गाडी, अग्लो बिल्डिङ मेरा लागि होइन भन्ने कुरा चाहिँ त्यो व्यक्तिले बुझ्नुपर्छ जो आफूलाई म साधु हुँ, म सन्त हुँ, म सन्यासी हुँ, म तपस्वी हुँ भन्छ, उसले यो कुरा बुझ्नुपर्छ। जस्तो अब करोडौँ पैसा भेटिसकेपछि यसलाई कि नर्मल रूपमा लिने त सर हामी मैले भने नि नर्मल रूपमा होइन मैले होइन होइन यो स्वाभाविकै हो सर। किन स्वाभाविकै हो भने, किन उनका भक्तजनहरू छन्, भक्तजनले दिन्छन् चढाउँछन्। यहाँ तपाईँको चाहिँ नि रामबहादुर बमजन मात्रै होइन, अन्य धर्मगुरुहरू कहाँ पनि जानुहोस्, तपाईँ मस्जिदमा जानुहोस्, तपाईँ चर्चमा जानुहोस्, तपाईँ मन्दिरमा जानुहोस्, अथवा तपाईँ गुम्बामा जानुहोस्, 2-4 करोड 5 करोड भनेको ठुलो कुरा होइन, किनभने हजारौँ भक्तजन हुन्छन्, दिइरहेका हुन्छन्। एउटा मन्दिर बनाउनु पऱ्यो भनेपछि त आइरह हुन्छ त पैसा, उठाइरह हुन्छन् होइन, भागवत लाएर चाहिँ लाखौँ करोडौँ उठिरह हुन्छ, अथवा मस्जिद बनाउनु पऱ्यो भनेर मुस्लिमहरूले लाखौँ करोडौँ उठाइरहेकै हुन्छन्। अब उनीसँग जुन पैसा भेटियो त्यो कुन प्रयोजनका लागि थियो, कुन स्रोतबाट आएको थियो, कसरी आएको थियो भन्ने कुरा त खुलिसकेको छैन नि त, त्यो त अनुसन्धानले खोल्ला। जस्तो अब उहाँको जुन बलात्कारको मान्छे गाय पारेको जुन निवेदन थियो प्रहरीमा, जाहेरी परेको थियो, जस्तो अब प्रहरीले चाहिँ अब पैसा नै निकालिदियो क्या। अनि मैले भने नि एउटा चाहिँ नि रामबहादुर बमजन जतिको प्रभाव स्थापित भइसकेको तपस्वी अथवा साधु अथवा धर्मगुरुको घरमा करोड रुपियाँ भेटिनु ठुलो कुरो हो जस्तो मलाई लाग्दैन है, किनभने भक्तजनहरूले त्यो दिइराखेकै हुन्छन्, त्यो स्वाभाविक कुरा। अब बलात्कारको केसमा पनि अब हिजो अस्ति एउटा भिडियो मैले हेरिरहेको थिएँ, जुन महिलाले रामबहादुर बमजनलाई यिनले मलाई बलात्कार गर्न खोजे भनेर आरोप लगाएकी थिइन्, उनकै पिताले फेरि के भन्दैछन् सामाजिक सञ्जालमा मैले भिडियो हेरेँ, कि रामबहादुर बमजन गलत होइन कि मेरै छोरी गलत हो, ऊ आफैले रामबहादुर बमजनसँग शारीरिक सम्बन्ध राख्न खोजेकी थिए, उनले नमानेपछि ऊ चाहिँ बाहिर निस्केर चरित्र हत्या गरी भनेर उहाँले स्वयं त्यो कुरा भनिराखेको अवस्थामा, अब यसलाई अब केटीकै बुवाले त्यो अभिव्यक्ति दिइसकेपछि तपाईँ हामीले कसरी स्वीकार्ने त। त्यसो यसमा त अब नर्मल नजरले हेर्ने भने पनि षड्यन्त्र जस्तो देखियो नि। अब एउटा पीडितकै बुवाले भनिसक्नु भएको छ यो, मैले भने नि एउटा कोणबाट हेर्दाखेरि यो षड्यन्त्र हो भन्ने ठाउँ पनि प्रशस्त छ। किन ठाउँ प्रशस्त छ भन्नुहुन्छ भने, रामबहादुर बमजनलाई कानुनी फन्दामा फसाउने, त्यसपछि जातीय घृणाको राजनीति गरिरहेका राजनीतिक दलका 2-4 जना नेताहरूले बाहुनलाई र हिन्दू धर्मलाई आरोप लाउने,
त्यसले के गर्छ त भन्दा आदिवासी जनजातिको र चाहिँ नि बाहुन छेत्रीको बिचमा अथवा बुद्धिस्ट र हिन्दूको बिचमा एउटा घृणाको चाहिँ नि वातावरण सिर्जना गर्छ र एउटा द्वन्द्व समाजमा स्थापित गर्न सकिन्छ भन्ने तत्त्व पनि छ नि यहाँ त्यो देखा परेछ है त्यो त्यो एङ्गलबाट हेर्दा यो षड्यन्त्र हो कि जस्तो पनि लाग्छ नहोला भन्न पनि सकिँदैन त्यो एङ्गलबाट हेर्दाखेरि चाहिँ जस्तो अब हामी अन्तिममा पनि छौँ धेरैले यसलाई अब यस्तै आशंकाको विषयमा हेरिराख्नु भएको छ अन्तिममा के भएर टुङ्गिएला के लाग्छ एउटा तपाईँ धार्मिक अभियन्ता भएको नाताले यो केस चाहिँ कसरी टुङ्गिएला अब यस्तो कुराहरूमा यही हो भन्न सकिँदैन हेर्नुहोस् किन मैले फेरि अब मेरो बाध्यता के हो किन मैले यो विषयलाई खासै त्यति रुचिपूर्ण ढङ्गले विश्लेषण गर्न चाहिनँ मेरो बाध्यता म तपाईँलाई भन्छु धर्मको हिसाबले म हिन्दू थरको हिसाबले म बाहुन मैले रामबहादुर बमजन ठिक छन् भनेर अभिव्यक्ति दिएँ भने पनि एउटा कित्ताले मलाई गाली नै गर्छ त फटा होस् समाजमा त अहिले दुई कित्ता छैन त फटा होस् तैँले चाहिँ बुद्ध धर्मलाई सिद्ध्याउनलाई रामबहादुर बमजन खडा गरिस् भनेर मैतिर आरोप आइलाग्छ मैले रामबहादुर बमजन गलत छन् भनिदिने बित्तिकै फेरि मेरो धर्म र मेरो थर देखाएर जातीय घृणाको राजनीति गरिराखेकाहरूले के भनिदिन्छन् त भन्दाखेरि देख्यौ हामीले त भनेका थियौँ नि यो बाहुनहरूको षड्यन्त्र हो यो हिन्दूहरूको षड्यन्त्र हो त्यो अभिषेक जोशीको बोली सुन्यौ नि रामबहादुर बमजन दोषी हो भन्दैछ त्यसले किनभने षड्यन्त्रै यिनीहरूले गरे भनेर फेरि अर्को कित्ताले पनि मलाई आरोप नै लगाउने अवस्था छ मैले रामबहादुर बमजन ठिक छन् भनेर पनि गाली खानु छ रामबहादुर बमजन गलत छन् भने पनि मैले गाली खानु छ गाली यसै खानु छ गाली त्यसै खानु छ भने सबैभन्दा राम्रो उपाय हामीलाई के हो त भन्दाखेरि तटस्थ भएर बस्ने बुद्ध धर्मका धर्मगुरुहरूले के भन्छन् त्यो विषयलाई एनालाइसिस गर्ने बोल्नै पऱ्यो भने पनि बरु बुद्ध धर्मका धर्मगुरुहरूसँग एकचोटि बुझेर यो बुद्ध धर्मको बारेमा बुझेर अनि रामबहादुर बमजनको जुन प्रकारको उनको अभ्यास आयो त्यो अभ्यासको बारेमा बुझेर अनि उहाँहरूको भनाइलाई लिएर सारमा बोल्न मिल्यो होइन आफै न्यायाधीश बनेर आफै विश्लेषक बनेर आफै जान्ने बुझ्ने बस बनेर आफै अनुसन्धान गरिराखेको परि हुँ भने जस्तो गरेर निर्णायक भाषा चाहिँ बोल्न मिलेन यो विषयमा चाहिँ मेरो चाहिँ नि समस्या पनि तटस्थ अवस्था पनि त्यही हो समस्या पनि त्यही हो किन मैले भने नि यो विषयलाई रामबहादुर बमजन पक्राउको विषयलाई नै धार्मिक र जातीय रूपले समाजमा स्थापित गराउने प्रयास भइरहेछ यदि त्यो प्रयास सफल भयो भने त्यसले त भयङ्कर ठुलो दुर्घटना निम्त्याउनेवाला छ भविष्यमा त त्यो दुर्घटना ननिम्तियोस् भन्नको लागि र त्यो प्रकारको षड्यन्त्र चिन्नको लागि पनि मैले त के कुरा बोल्न बाध्य हुनु परेको छ भन्दा मेरो धर्म र मेरो थर देखाएरै यहाँ रामबहादुर बमजनको केसलाई चाहिँ गिजोलेर जातीय र चाहिँ धार्मिक द्वन्द्वको चाहिँ बिउ रोप्ने प्रयास हुनसक्छ त्यस कारणले यो विषयमा चाहिँ हामी सबै सचेत बनौँ हामी सबै संवेदनशील बनौँ रामबहादुर बमजनको विषयमा बुद्ध धर्मका धर्मगुरुहरू विज्ञ विशेषज्ञहरूलाई नै बोल्न दिउँ बोल्नै पऱ्यो भने उहाँहरूसँग सल्लाह लिएर बोलौँ भन्न चाहन्छु म चाहिँ हस् यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै हस् यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद नमस्ते